जीवन विज्ञान युट्युब च्यानलमा अनमोल लुइटेलजी विराटनगरबाट सोध्नुहुन्छ, अध्यात्मले विद्यार्थी जीवनमा के कस्ता प्रभाव पार्न सक्छ? सुन्दर प्रश्न छ। अध्यात्मले विद्यार्थी जीवनमा के प्रभाव पार्छ? अध्यात्मले मानिसको जीवनमा के प्रभाव पार्छ भनेर बुझ्नको लागि अध्यात्म बुझ्न जरुरी छ। अध्यात्म बुझ्यो भने विद्यार्थी जीवन होस् या गृहस्थ जीवन होस्, कुनै पनि जीवनका आयामलाई अध्यात्म अत्यावश्यक छ। अध्यात्मलाई धर्मको रूपमा मात्रै बुझ्यो भने चाहिँ फेरि आवश्यक नहुन पनि सक्छ। किनभने धर्मको अर्थ धारणा हुन्छ। नराम्रो विषयलाई छोडेर, नराम्रा कुराहरूलाई, नराम्रा कर्महरूलाई छोडेर राम्रो कर्म गर्नु, राम्रो विषय धारण गर्नु, यो धर्म हो। नकारात्मक विचारहरू, नकारात्मक कर्महरू, नकारात्मक सोचहरू त्यागेर सकारात्मक कर्म, सकारात्मक विचार, सकारात्मक बानी व्यवहार गर्नु, सकारात्मकतालाई धारण गर्नु धर्म हो। अब यो सकारात्मकतामा विभिन्न विषयहरू छन्। अब पहिला एउटा सामाजिक अवस्थामा एक प्रकारको व्यवहारलाई सकारात्मक भनिन्थ्यो भने अब सामाजिक व्यवस्था परिवर्तन भयो। त्यहाँ अर्कै प्रकारको व्यवहार देखिन सुरु गर्यो र त्यहाँ सकारात्मक व्यवहार अलिकति फरक पर्छ। पहिलाको सकारात्मक व्यवहार र अहिलेकोमा भिन्नता आउन सक्छ। किनभने पहिला परिस्थिति फरक थियो, परिस्थिति अनुसार मनस्थिति पनि फरक थियो। अब परिस्थिति फरक भयो, मनस्थिति पनि फरक भयो। पहिलेको र अहिलेको कुरा धेरै नमिल्न पनि सक्छ। त्यसकारण पहिलेका धर्महरू, पहिलेका आचरणहरू, नीति नियमहरू अहिले अक्षरश लागू नहुन सक्छ। त्यसैले मान्छेले धर्म नभए पनि हुन्छ, किन चाहियो धर्म भनेर छोड्न थाले। भनेको मतलब के भने पहिला न्यास, ध्यान, पूजा, प्रार्थना यसलाई महत्त्व दिएको थियो। मनलाई सकारात्मक बनाउनको लागि पूजा प्रार्थना जरुरी छ भनेर त्यसलाई धर्मको अङ्ग बनाइयो। अब अहिलेको मान्छेले होइन, पूजा प्रार्थना जरुरी छैन, त्यो नभए पनि मानिसलाई सकारात्मक बनाउन सकिन्छ, अरू पनि उपायहरू छन् भनेर खोजी गरेका छन्। त्यसैले अहिले पूजा प्रार्थना नै गर्न पर्छ, जरुरी छैन। धर्मको लागि भगवान नै मान्नुपर्छ, त्यो जरुरी छैन भनेर व्यक्तिहरू धर्मभन्दा अलिकति अलग भएको देखिन्छ, तर धर्मबाट अलग भएको चाहिँ होइन। पूजा प्रार्थनाबाट अलग भए होलान्, तर कुनै न कुनै सकारात्मक विषय चाहिँ समातेका छन्। राम्रो विषय, नराम्रोलाई छोडेर राम्रोलाई समाउनु धर्म हो। अध्यात्म त्योभन्दा फरक छ। अध्यात्मलाई राम्रो नराम्रो भन्दा पनि अध्यात्मले के भन्छ भने तिमीभित्र क्षमता छ, त्यो क्षमतालाई प्रकट गर। जुन क्षमता जगाउँदाखेरि तिमी खुसी हुन्छौ, तिम्रो जीवनमा प्रगति हुन्छ। पहिला त सम्भावनाको खोजी गर अनि त्यो क्षमता जगाऊ। अध्यात्म आफ्ना सम्भावनाहरूको खोजी र त्यसलाई जागृत गर्नु र प्रयोग गर्नु हो। धर्म नराम्रा विषयलाई छोडेर राम्रा विषयको अनुसरण गर्नु,
या राम्रा विषयलाई धारण गर्न हो, धर्म र अध्यात्ममा अलिकति फरक छ। धर्म त स्कुल कलेजहरूले पनि सिकाउलान्, यो गर्नुहुन्न, यो गर्नुहुन्छ, यो राम्रो यो नराम्रो त्यहाँ पनि सिकाइ होला। तर अध्यात्म गहिरो छ, अध्यात्म सिकाउन अलि कठिन छ। किनभने अध्यात्म सिकाउनको लागि व्यक्तिको स्वभावलाई चिन्नुपर्छ र स्वभाव अनुसारको खोजी, उसको स्वभाव अनुसार ऊ केमा रुचि राख्छ उसको रुचिको खोजी गर्नु र त्यसमा काम गर्न लगाउनु, यो अध्यात्म हो। अध्यात्मले सबै कुरा जीवनमा खोज्छ, बाहिर खोज्दैन। बाहिर जस्तो छ मेरो जीवनमा चाहिँ के छ। अध्यात्मले आफ्ना विचारहरू पढ्न सुरु गर्छ, आफ्ना भावनाहरू पढ्न सुरु गर्छ, आफ्नो मन, आफ्ना इच्छाहरू, आफ्ना बानी बेहोराहरू, आफ्ना आचरणहरू, हरेक कुराको सूक्ष्म अध्ययन गर्न लगाउँछ र त्यसबाट खोजी गर्छ कि व्यक्तिको मूल स्वभाव के हो र त्यो स्वभाव अनुसार कस्तो प्रकृतिको काम गर्यो भने यो व्यक्ति सदा खुसी रहन्छ, तृप्त रहन्छ, सन्तुष्ट रहन्छ र प्रगतिमुखी हुन्छ, त्यसको खोजी गरेको हुन्छ। व्यक्तिभित्र रहेका सम्भावनाहरूलाई उजागर गर्नु नै अध्यात्मको मूल लक्ष्य हो। त्यसकारण हामीले हाम्रा युवाहरूलाई, विद्यार्थीहरूलाई आफ्ना सम्भावनाहरूमा काम गर्न सिकायौँ, आफ्नो क्षमतालाई अथवा आफ्नो क्षमताको विकास गर्न सिकायौँ। यो त अत्यन्तै कल्याणकारी हुन्छ नि। त्यसकारण विद्यार्थीको लागि अध्यात्म त अपरिहार्य छ, नभई हुँदैन। आफ्नो विषयमै जान्दैन भने अरू सबैको विषयमा जानेर पनि के गर्नु। अब हामीले जस्तो प्रकारको शिक्षाको विकास गरेका छौँ त्यहाँ अलिकति त्रुटि भएको छ। अरूको बारेमा त हाम्रो शिक्षाले जानकारी दिन्छ, तर आफ्नै बारेमा चाहिँ हाम्रो शिक्षाले जानकारी दिँदैन। यहाँ गल्ती भएको छ। शिक्षा पूर्ण हुनुपर्छ। पूर्ण शिक्षा भनेको अरूको विषयमा पनि जानकारी होस्, विभिन्न विषयका ज्ञान होस्, साथमा आफ्नो विषयमा पनि ज्ञान होस्। म कस्तो छु, मेरो स्वभाव कस्तो छ, मेरा आनी बानी कस्ता छन्, मेरो मनमा कस्ता इच्छाहरू आउँछन्, विचार कस्ता छन्, मेरो भावना कस्तो छ, आफ्नो विषयमा खोजी गर्नु, आफ्नो विषयमा जान्नु, आफूलाई पढ्नु अनि बाहिरी विषयहरूलाई पनि जान्नु, यो पूर्ण ज्ञान हो। र अध्यात्म पूर्ण हुनुपर्छ। अध्यात्मको प्रयोग आधा अधुरो हुनु हुँदैन। धेरै व्यक्तिहरूले अध्यात्मलाई पनि एकाङ्की रूपमा प्रयोग गरेको भेट्टाइन्छ। जस्तो आफूभित्र खुसी छ, सुख छ, सुख बाहिरबाट आउने होइन, खुसी बाहिरबाट ल्याउने होइन। तिमीसँग खुसी हुने क्षमता छ, त्यसलाई जगाऊ, खुसी हौ। तिमीसँग शान्त हुने क्षमता छ, त्यसलाई जगाऊ, तिमी शान्त हौ। आनन्दित हुने क्षमता छ, त्यसलाई जगाऊ, तिमी आनन्दित हौ। यसले चाहिँ के गर्यो भने मानिसलाई अन्तर्मुखी बनायो। यसलाई आत्मरति भनिन्छ, आफैमा रमाउनु। आफूभित्र आनन्द भेट्टायो, आँखा बन्द गर्यो, बसिरह्यो, त्यही आनन्दमा डुबिरह्यो।
कस्तो आनन्द! आहा, आँखा बन्द गर्यो, चुपचाप ध्यानमा बस्यो, गजब आनन्द। अब उसलाई बाहिरको कुरा किन चाहियो नि? त्यही आनन्द भए पुगिहाल्यो नि। यसरी व्यक्ति अन्तर्मुखी भयो र आफ्नै आनन्दमा हरायो व्यक्ति। उसले बाहिर काम गरेन फेरि। अब यहाँ गल्ती भयो। मानिस पूर्णतामा विकास हुनुपर्छ, आधा अधुरो होइन। आफूभित्रको शान्ति क्षेत्र पनि चिनोस्, आफूभित्रको आनन्द क्षेत्र पनि चिनोस् र बाहिरको व्यवस्थापन, बाहिरी संसारको जानकारी पनि पूर्ण होस्, पुरा जानकारी होस्। किन होस् भने नि, हामीसँग मन छ, भावना छ, चेतना छ, शरीर छ नि। शरीरका आफ्ना आवश्यकताहरू छन्, खानु परिहाल्यो, लाउनु परिहाल्यो। मनका आफ्ना आवश्यकता छन्, इच्छाहरू छन्, इच्छा पुरा गर्नु परिहाल्यो। त्यसको लागि धन, सम्पत्ति, सम्बन्ध सबै कुरा चाहिन्छ नि। त्यसकारण बाहिरी विषयमा पनि काम गर्नुपर्छ। अब आध्यात्मिक भयो, अन्तर्मुखी भयो, ध्यानमा त डुबिया छ तर नखाइकन सक्दैन, अनि खाना चाहिँ मागेर खाने। पहिला थियो नि आध्यात्मिक व्यक्तिहरू भिख माग्ने, भिक्षा देऊ खाऊ। अब त्यो चल्दैन, त्यो एकाङ्की भयो, एकोरो भयो, होइन। मानिसलाई पूर्ण रूपमा विकास गर्नुपर्छ। बाहिरी खाने बाहिरको आवश्यकता पनि पुरा गरोस्। खानु छ, लाउनु छ, प्रगति गर्नु छ, उन्नति गर्नु छ, कमाउनु छ। खूब बाहिर पनि सम्पन्न बना, खूब कमाइ गर र भित्र पनि यति शान्ति हो, यति आनन्दित भइदेऊ कि सुखको आनन्दको लागि अरूको भर पर्नु नपरोस्। दुईटै होस् न, दुईटै गर्ने हामीसँग क्षमता छ भनेपछि दुईटैको विकास किन नगर्ने? किन आधाको मात्रै गर्ने? त दुईटा पक्ष रह्यो। एउटा मानिसहरू खालि बाहिर मात्रै हेरे, विषयमा मात्रै सुख खोजे, सम्पत्तिमा मात्रै सुख खोजे, आफूलाई बिर्से। अर्का थरी मान्छेहरू आफूमा मात्रै सुख खोजे, संसारलाई बिर्से। यो दुईटै पक्ष अधुरो भयो। त्यसकारण यस्तो होस् कि भित्रको शान्तिले बाहिरको सम्पन्नता ल्याउन मद्दत गरोस् र बाहिरको सम्पन्नताले भित्रको शान्तिमा जान पनि मद्दत गरोस्। मसँग शान्ति पनि होस्, सम्पन्नता पनि होस्, ध्यान पनि होस्, धन पनि होस्, दुवै होस्। दुवैतिरको विकास, यो पूर्ण विकास हो। र प्रकृतिले मानिसलाई पूर्ण विकसित हुने गरी निर्माण गरेको छ, बनाएको छ। मानिस आधा अधुरोको लागि होइन। मानिस पूर्ण बन्न सक्छ, पुरा बन्न सक्छ। पूर्णताको खोजी नै वास्तविक अध्यात्म हो। आधा अधुरोको खोजी अध्यात्म होइन। पूर्णता, अन्तिम गन्तव्य के हो? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णबाट पूर्ण निकाल्दा पनि पूर्णै रहने, त्यति पूर्णमा व्यक्ति उपलब्ध होस्। त्यो पूर्णतालाई जानोस्, त्यो पूर्णताको अनुभूति गरोस्। यो अध्यात्मको मूल लक्ष्य हो। अब पहिल्यैदेखि आधामा काम गरेको छ भने पूर्णतालाई कहिले अनुभव गर्ने नि? त्यसकारणले अध्यात्म जान्नको लागि आफूलाई पूर्ण रूपमा विकसित गर्नुपर्छ। भित्री शान्ति, भित्री आनन्द पनि अनुभव होस्। जस्तो काम गर्ने बेलामा बाहिर काम गरोस्, दिनभरि मस्त काम गरोस्, खूब प्रगति गरोस्, कमाओस्, अनि बेलुका घर फर्किन्छ नि, एकैछिन यति शान्त बसोस् कि सब कुरा छुटोस्, आनन्द, आफूभित्रको आनन्दमा डुबोस्। फरक प्रकारको आनन्द, बाहिरबाट कमाइ दमाईबाट आएको, केही प्राप्तिबाट आएको आनन्द होइन, आफ्नो हुनुबाट उत्पन्न भएको आनन्द। त्यो आनन्दमा पनि डुबोस्।
जस्तो हामी काम गर्नलाई बाहिर जान्छौँ, आराम गर्नलाई घर फर्किन्छौँ। घर आराम गर्ने ठाउँ हो, बाहिर श्रम गर्ने ठाउँ हो। त्यसै गरी दिनभरि बाहिर काम गर्छौँ, त्यो श्रम गर्ने ठाउँ। पुरै आफ्नो चेतनालाई, हाम्रा पाँचैवटा ज्ञानेन्द्रियबाट बाहिर गएको चेतनालाई उल्ट्याएर आफूमै स्थिर गर्छौँ, आराम गर्छौँ। यो आराम गर्ने ठाउँ। पुरै ज्ञानेन्द्रलाई फर्काइदिने आफूतिर। ज्ञानेन्द्रियहरू त बाहिर दौडिराखेका छन्। कानले बाहिर सुन्छ, आँखाले बाहिर हेर्छ, जिब्रोले बाहिरकै वस्तुको स्वाद लिन्छ, नाकले बाहिरकै विषयको गन्ध लिन्छ, छालाले बाहिरैको कुराहरू स्पर्श गर्छ। यी सबैलाई उल्टाइदिने। आँखाले बाहिर होइन भित्र हेर्न सुरु गरोस्, कानले बाहिरको आवाज होइन भित्रको आवाज सुन्न सुरु गरोस्, गन्ध बाहिरको होइन भित्रको आओस्, स्वाद आफू भित्रबाट उत्पन्न होस्, बाहिर वस्तुको स्वाद होइन, स्पर्श भित्रको आत्मा स्पर्श होस्, बाहिरको विषय होइन। यसरी पुरै ज्ञानेन्द्रियहरूलाई उल्टाइदिने, बाहिर गइराखेको छ फर्काइदिने, आफ्नो चेतनालाई पुरै खिचेर भित्र लिएर जाने, आराम गर्ने, आफूमै स्थिर हुने। जति तपाईँ भित्र स्थिर हुनुहुन्छ, जति शान्त हुनुहुन्छ, त्यति नै भोलि बाहिर काम गर्ने शक्ति प्राप्त गर्नुहुन्छ। जसरी हामी बेलुका सुत्छौँ, निदाउँछौँ, जस्तो सुकै थकाइ लागेको भए पनि, मनमा जस्तासुकै चिन्ता तनावहरू भए पनि, राति मजाले मिठो निद्रा लाग्यो भने बिहान उठ्दाखेरि हामी फ्रेस भएको, ताजा तरोज भएको अनुभव गर्छौँ। रातिको निद्राले हामीलाई पुरा फेरि नयाँ शक्ति, नयाँ ऊर्जा प्रदान गर्छ। त्यसै गरी जब व्यक्ति ध्यानमा जान्छ, भित्र आफ्नो चैतन्यतामा आराम गर्छ, आफ्नो चेतनामा स्थिर रहन्छ, बाहिर फेरि भोलि काम गर्न सुरु गर्छ, त्यत्तिकै नै ऊर्जा आउँछ, त्यति नै आनन्द आउँछ, काम गर्दाखेरि मजा आउँछ। यो जीवन लिङ्गे पिङ जस्तो छ कि जति पछाडि गयो अगाडि त्यति नै जान्छ, जति अगाडि मच्चायो पछाडि त्यति नै जान्छ। त्यस्तै जस्तो जति हामी गहिरो शान्तिमा, आनन्दमा, ध्यानमा प्रवेश गर्छौँ, बाहिर काम पनि त्यति नै बढी गर्न सक्छौँ, त्यति नै बढी ऊर्जा आउँछ। त्यसले चाहिँ दुवैतिरको विकास गर्छ, बाहिरी विकास पनि भित्री पनि विकास। यो अध्यात्म हो र यो अध्यात्म हरेक व्यक्तिलाई चाहिन्छ। यो अध्यात्म के बच्चा, के युवा, के वृद्ध सबैको लागि चाहिन्छ, तर सबभन्दा बढी युवाहरूलाई चाहिन्छ। अध्यात्म त बनेकै युवाको लागि हो नि, युवाहरूको क्षमता विकासको लागि हो। अध्यात्मले त पुरै क्षमता विकास गर्छ। अब वृद्ध मान्छेको त आफ्नो जति क्षमताको प्रयोग गर्ने हो उसले गरिसक्यो। अब उसका फरक क्षमताहरू हुन्छन्, फरक प्राथमिकताहरू हुन्छन्। नहुने होइन, उसको पनि हुन्छ, तर उसका प्राथमिकता फरक हुन्छन्, युवाहरूको फरक हुन्छ। युवालाई धेरै विषयमा काम गर्नु छ, धेरै विषयमा प्रगति गर्नु छ, उसको लागि त अध्यात्म अपरिहार्य छ। उसलाई चाहिन्छ मनको शान्ति, उसलाई चाहिन्छ आन्तरिक खुसी, सुख, उसैलाई चाहिन्छ बाहिरी सम्पन्नता, प्रगति। पूर्ण बन्नु, पूर्णतामा बाँच्नु, पूर्णतामा जिउनु, यो हरेक मानिसको इच्छा हो, सपना हो। त्यसकारण अध्यात्मले हामीलाई पूर्णतामा बाँच्न सिकाउँछ। त्यसैले अध्यात्म सबैको लागि जरुरी छ। धर्म फरक हो, धारणा बाहिरी नराम्रोलाई छोडेर राम्रोको अनुसरण गर्नु, अध्यात्म आफ्नो विकास गर्नु, आफ्नो क्षमता वृद्धि गर्नु, आफैमा खुसी खोज्नु, आफैमा सुख खोज्नु र त्यही सुख खुसी प्रयोग गरेर बाहिर पनि समुन्नत हुनु, पूर्णतामा विकास
विकसित हुनु नै अध्यात्म हो।